important it is for a child of God to overcome in this world. र यस छोटो सन्देशमा बाइबलबाट हामी केही कुराहरूको बारेमा अध्ययन गर्नेछौँ र एउटा परमेश्वरको नानीले यस संसारमा कसरी विजयी जीवन जिउनु पर्छ। Praise the Lord. परमेश्वरको प्रशंसा होस्। Over the years we have been hearing, though the church is preparing for the rapture, the church will not be found in the rapture. हामीले वर्षौंदेखि सुनिरहेका छौँ कि मण्डलीले चाहिँ परमेश्वरको वचन सुनिरहे तापनि प्रभुको आगमनको लागि कसरी तयार हुन सकिरहेको छैन। Only those who live an overcoming life केवल विजय जीवन जिउनेहरूले मात्रै alone can be found in the rapture, तिनीहरू मात्र गुप्त आगमनमा भेटाइन सक्नेछन् and others will be left behind. र अरूहरू चाहिँ छोडिने छन्। Through many of our messages, we have already understood this truth. र अरू धेरै सन्देशहरूद्वारा हामीले यो कुरा बुझिसकेका छौँ। Therefore, today we would like to tell you, in the light of the scriptures, why a child of God should overcome, and what are the things he should overcome, and why is it very important for him to overcome many things. र आज हामी परमेश्वरको वचनको ज्योतिमा हामी यस्तो कुराहरूको बारेमा ध्यान गर्नेछौँ कि एउटा परमेश्वरको नानीले किन विजय हासिल गर्नुपर्छ र के कुराहरूमाथि विजय हासिल गर्नुपर्छ र उसले विजय हासिल गर्दा के इनामहरू प्राप्त गर्नेछन्। In Revelation chapter 21 verse 7, प्रकाश 21 को 7 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, he that overcometh shall inherit all things. जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ। He that overcometh shall inherit all things, and I will be his God, and he shall be my son. जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ अनि म उसको परमेश्वर हुनेछु अनि उही मेरो छोरो हुनेछ। We as a church are preparing our lives for the eternal kingdom of God. हामी नै त्यस मण्डली हौँ जो चाहिँ परमेश्वरको अनन्त राज्यको लागि आफ्नो जीवनलाई तयार गरिरहेका छौँ। Bible wants, many are called, but very few are chosen. बाइबल यसरी चेतावनी दिन्छ कि धेरैजना बोलाइएका छन् तर चुनिएकाहरू थोरै छन्। Again the word of God says, फेरि परमेश्वरको वचनले भन्दछ, the first shall be the last, and the last shall be the first. पहिलाहरू पछिल्ला हुनेछन् र पछिल्लाहरू चाहिँ पहिला हुनेछन्। So though we are all called by the grace of God and through the gospel, हामी सबैजना परमेश्वरको अनुग्रह र सुसमाचारद्वारा बोलाएका भए तापनि, and we all believe in Christ and we are saved, हामी सबैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उद्धार पाएका भए तापनि, we all will not be able to be found in the rapture. It's an open truth. हामी सबैजना गुप्त आगमनमा भेटाइन सक्दैन। यो सबैको लागि एउटा खुल्ला गरिएको सच्चाइ हो। We are given teachings, and we are given doctrines, commandments, statutes, laws, and many other instructions from the scriptures. हामीलाई चाहिँ धर्मशास्त्रबाट धेरै शिक्षाहरू, सिद्धान्तहरू, आज्ञाहरू र वचनहरू हामीलाई दिएको छ। And we also have been given the standard to which we must grow, as we read in Ephesians chapter 4 verse 11. एफिसी 4 को 11 पदमा हामीले पढे जस्तै हामीले कुन स्तरसम्म बढ्नुपर्छ त्यसको बारेमा पनि हामीलाई बताइएको छ। We all need to grow to the measure of the stature of the fullness of Christ. हामी सबैजना ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म हामी पुग्नु पर्दछ। Many Christian denominations, they don't have a clear vision about this truth. धेरै क्रिस्चियन सम्प्रदायहरूमा यो सत्यताको बारेमा स्पष्ट दर्शन छैन। Ignorantly, they are satisfied that by mere salvation is enough for us to go to God's kingdom. अज्ञानतावश तिनीहरू यो कुरामा सन्तुष्ट छन् कि हामीले उद्धार प्राप्त गर्यो भने मात्र हामी स्वर्गमा जान सक्छौं। If they think so, and if you are confident, it's very, very unfortunate. यदि तिनीहरू यस्तो सोच्छन् र तिनीहरू त्यसमा आत्मविश्वास छन् भने तिनीहरू अज्ञानतामा रहेका हुन्छन्। Now, in this short message, यस छोटो सन्देशमा we would like to tell you what is the meaning of the word overcome. हामी यो विजय प्राप्त गर्नु भन्ने यो शब्दको अर्थ के हो म तपाईहरुलाई बताउन चाहन्छु। We can give you three significances. हामी यसका Four significances. हामी यसका चारवटा अर्थहरू बताउन सक्दछौं। The meaning of the word overcome, first of all, is prevailing over all obstacles, the trials and the temptations, whatever a child of God would face in his life. र विजय प्राप्त गर्नु भन्ने शब्दको एउटा अर्थ चाहिँ एउटा परमेश्वरको नानीले आफ्नो जीवनमा भोग्नु परेको सबै बाधा अवरोध र परीक्षाहरूमाथि जय प्राप्त गर्नु अथवा सफलता हासिल गर्नु हो। The second meaning is दोस्रो अर्थ चाहिँ in a battle against the enemy, आफ्ना शत्रुहरूको युद्धमा the winning
party can be called as overcomers. त्यो जित्ने समूहलाई चाहिँ विजेताहरू भन्न सकिन्छ। 3. तेस्रो, We also have to overcome our evil natures and characteristics. हामीले हाम्रो खराब स्वभावहरू र खराब चरित्रहरूमाथि पनि जय पाउनु पर्दछ। It is related with our character. यो हाम्रो स्वभावसँग चरित्रसँग सम्बन्धित छ। And 4th, र चौथो, it speaks about the conquest, how we must be capable of conquering many things that becomes a hindrance in our life. हाम्रो जीवनमा बाधाको रूपमा आउने धेरै कुरालाई हामीले त्यसमाथि जय प्राप्त गर्ने कुरालाई विजय प्राप्त गर्नु भनिन्छ। Also, conquest means capturing many new things. र अर्को चाहिँ It speaks about our achievements. अर्को चाहिँ विजय प्राप्त गर्नु भनेको कुनै पनि कुरालाई कब्जा गरेर जित्नु अथवा नयाँ नयाँ कुराहरू हासिल गर्नु हो। Yes, man must be, or a child of God needs to achieve many things in his life. मानिसले एउटा परमेश्वरको नानीले उसको आफ्नो जीवनमा धेरै कुराहरू हासिल गर्नु पर्दछ। Therefore, generally it is said, life of man is very challenging always. यसै कारण साधारणतः यस्तो भन्ने गरिन्छ मानिसको एउटा जीवन चाहिँ सधैँ चुनौतीपूर्ण रहेको हुन्छ। Right. We have to face everything as a challenge, and ultimately we must achieve something very great. हामीले सबै कुरालाई चुनौतीको रूपमा लिएर अन्त्यमा हामीले त्यसलाई महान प्राप्तिको रूपमा हासिल गर्नु पर्दछ। When we analyze these 4 things in the light of the scriptures, जब हामी परमेश्वरको धर्मशास्त्रको वचनको ज्योतिमा यी 4वटा कुराहरूलाई विश्लेषण गर्दछौँ, the first point, that is how we should prevail over our hurdles or obstacles or hindrances or trials or temptations or tribulations, whatever. हाम्रो जीवनमा आएपर्ने बाधाहरू, अवरोधहरू, परीक्षाहरू, कष्टहरू, युद्धहरू यी सबैमाथि कसरी हामी विजय प्राप्त गर्ने। John the Gospel, chapter 16, verse 33 reads, यूहन्ना 16:33 मा हामी पढ्न सक्छौँ। where Jesus said, त्यहाँ येशूले भन्नुभएको छ, in this world you have tribulations, यस संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, but as I overcame, you also overcome. तर जसरी मैले जिते तिमीहरूले पनि जितेका छौ। These things I have spoken unto you, that in me ye might have peace. In the world ye shall have tribulation, but be of good cheer, I have overcome the world. ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। For many Christians, Bible teaching seems to be very hard for them to observe. धेरै क्रिस्चियनहरूको लागि बाइबलका शिक्षाहरू तिनीहरूले पालन गर्नको लागि कठिन भइरहेको छ। But if it is impossible for man to do many things, God would have never given him such commandments. यदि मानिसलाई चाहिँ यस्तो कुराहरू गर्न कठिन नै भएको भए त परमेश्वरले कहिले पनि यस्तो गर्ने आज्ञाहरू दिनुहुने थिएन। In this words, Jesus said, यस वचनमा येशूले भन्नुभयो, in this world you will have tribulations, यस संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, but I overcame. तर मैले जितेको छु। That means he also went through many tribulations, afflictions, trials and temptations in his life. यसको अर्थ चाहिँ उहाँले पनि आफ्नो जीवनमा धेरै कष्ट परीक्षाहरू र यस्तो बाटोहरूमा जानुभएको थियो, But he overcame. तर उहाँले जित्नुभयो। And he tells the church, र उहाँले मण्डलीलाई पनि यस्तो भन्नुहुन्छ, be cheerful, तिमीहरू साहस गर, because as I overcame, you also can overcome that. That's what he did mean. यसै कारण जस्तो मैले जितेको छु त्यस्तै तिमीहरूले पनि जितेका छौ। So we cannot avoid any types of trials or temptations. यसै कारणले गर्दा हामीले कुनै पनि किसिमको परीक्षाहरू अथवा अवरोधहरूलाई हामीले व्यवस्था गर्नु हुँदैन। Yes, it must be observed as part of our lifestyle. यसलाई हामीले हाम्रो जीवनशैलीको एउटा भागको रूपमा लिनु पर्दछ। Yes, to overcome, we need to face trials. र त्यसमाथि कुनै पनि कुरामाथि विजय प्राप्त गर्नको लागि सर्वप्रथम हामीले परीक्षाहरूको सामना गर्नुपर्छ। And that's why God allows many trials according to the bearing capacity of each child of God in his life. हरेक परमेश्वरका नानीले उसको आफ्नो जीवनमा उसले भोग्न सक्ने उसको सक्षमता अनुसारको परीक्षाहरू परमेश्वरले दिनुहुन्छ। Yes, so we should never be scared of trials or temptations. यसै कारण हामीले परीक्षाहरू अथवा अवरोधहरूलाई कहिले पनि व्यवस्था गर्नु हुँदैन अथवा गलत सम्झनु हुँदैन। Rather, we must take it as a challenge and try our best to overcome it. तर बरु हामीले त्यसलाई एउटा चुनौतीको रूपमा लिएर त्यसमाथि विजय हासिल गर्न सक्दो प्रयास गर्नु पर्दछ। Number 2. दोस्रो नम्बर, In 2 Kings chapter 16, verse 5, दोस्रो राजा 16 को 5 पदमा there we read about how the kings of Syria and Israel, they came to fight against Ahaz, the king of Judah. त्यहाँ हामी पढ्छौँ कि कसरी सिरिया र इस्राएलका राजा आहाजको विरुद्धमा लडाईँ गर्न आए।
Then Rezin king of Syria and Pekah son of Remaliah king of Israel came up to Jerusalem to war, and they besieged Ahaz but could not overcome him. तब आरामका राजा रसिन र इजरायलका राजा रमल्याहका छोरा पेकले लडाईँ गर्नलाई यरुशलेममाथि चढाई गरे अनि तिनीहरूले आहाजलाई घेरा हाले तर उनलाई जित्न सकेनन्। Here you find the king of Syria and the king of Israel, both of them came against king of Judah, Ahaz. यहाँ हामी पढ्छौँ कि अरामका राजा र इस्रायलका राजा दुवैजना यहुदाका राजा आहाजको विरुद्धमा लडाईँ गर्न आए। Bible says they could not overcome Ahaz. तर बाइबलले भन्दछ कि तिनीहरूले आहाजमाथि जय पाउन सकेनन्। Yes, that means here they could not prevail over Ahaz. त्यसको अर्थ चाहिँ तिनीहरू आहाजलाई जित्न सकेनन् Or they could not fight and win in the battle. अथवा तिनीहरूले युद्धमा लडाईँ गर्न सकेनन् र जित्न पनि सकेनन्। From this we learn, यसबाट हामी यो सिक्न सक्छौँ। many enemies from many quarters may rise against us. हाम्रो विरुद्धमा धेरै शत्रुहरू धेरै दिशाहरूबाट आउन सक्दछन्। For a child of God, sin is his enemy. परमेश्वरको एउटा नानीको लागि पाप पनि एउटा Sickness शत्रु is हो, his enemy. बिरामी पनि एउटा शत्रु हो, And death is another enemy. मृत्यु पनि अर्को शत्रु हो, His flesh is his enemy. उसको आफ्नै शरीर पनि शत्रु हो, The devil is his enemy. शैतान उसको शत्रु हो। So, in these points, trials may come in our lives by any means from any quarter. यस्तो अर्थमा चाहिँ परीक्षा हाम्रो जीवनमा जुनसुकै क्षेत्रबाट जुनसुकै तरिकाले पनि आउन सक्दछ। At such moments, we must trust in God that they cannot overcome our lives. यस्तो क्षणमा हामीले परमप्रभुमाथि भरोसा राख्नुपर्छ ताकि तिनीहरूले हाम्रो जीवनमाथि विजय हासिल गर्न सक्ने छैनन्। Now, point 3. तेस्रो नम्बर, In Romans chapter 12, verse 21, रोमी 12:21 पदमा Apostle Paul says, प्रेरित पावल भन्दछन्, we must learn to overcome evil with good. हामीले खराबीलाई भलाइले जित्न सिक्नुपर्छ। Here, evil stands for our nature. यहाँ खराबी भन्नाले हाम्रो जन्मजातको स्वभाव भन्ने हो, Even good also stands for our character. र असलले अथवा भलाइले पनि हाम्रो स्वभावलाई जनाउँछ। It is very natural that we always face the good and evil character come across our way. हाम्रो जीवनको मार्गमा त्यहाँ असल र खराब कुराहरू त्यस्ता स्वभावहरू आउँदछन्। For example, उदाहरणको लागि love is a good character. प्रेम एउटा असल स्वभाव हो, Hatred is an evil character. तर घृणा चाहिँ खराब स्वभाव हो। When Paul said, overcome evil with good, जब पावलले खराबीलाई भलाइले जित भन्नुहुन्छ, if you have hatred towards your brother, यदि तपाईले आफ्नो कुनै भाइलाई घृणा गर्नुहुन्छ भने rather learn to love him, and that is overcoming evil with good. र उसलाई प्रेम गर्न सिकेर त्यो खराबीलाई भलाइले जित्न सिकेको हुन्छ। Be not overcome of evil, but overcome evil with good. खराबीसँग नहार तर भलाइले खराबीलाई जित। At the same time, Apostle Peter wants this. त्यही समयमा प्रेरित पत्रुस पनि हामीले यस्तो भन्नुहुन्छ। In 2 Peter chapter 2, verse 20, दोस्रो पत्रुस 2:20 मा, For if after they have escaped the pollutions of the world through the knowledge of the Lord and Savior Jesus Christ, they are again entangled therein and overcome, the latter end is worse with them than the beginning. किनकि प्रभु र मुक्तिदाता येशू ख्रीष्टको पहिचानद्वारा तिनीहरू संसारका अशुद्धताहरूबाट उम्केका छन्, तर फेरि ती कुराहरूमा फसे र हारे भने तिनीहरूको पछिल्लो अवस्था चाहिँ अघिल्लो भन्दा खराब हुन्छ। after we are saved हामीले उद्धार पाइसकेपछि and given up all the evil natures and characteristics, हामीले सबै खराब स्वभावहरू र चरित्रलाई त्यागिदिइसकेपछि once again, if you allow the evil natures what we have forsaken to overcome good, फेरि एकचोटि हामीले त्यागिसकेको दुष्ट नराम्रो खराब स्वभावहरूलाई असल कुरामाथि जिताउन हामीले गयौँ भने Bible wants बाइबलले यसरी चेतावनी दिन्छ, our latter end to be worse than the beginning. हाम्रो पछिल्लो अवस्था पहिलेको भन्दा पनि खराब हुनेछ। So, as we are very concerned about doing good works, हामी चाहिँ जहिले पनि असल कामहरू गर्नमा धेरै ध्यान दिनु पर्दछ। we also must be very careful to build up good divine characteristics. यसै समयमा हामीले दिव्य चरित्र र दिव्य स्वभावलाई निर्माण गर्न पनि ध्यान दिनु पर्दछ। In 2 Peter chapter 1, verse 4, दोस्रो पत्रुस 1:4 पदमा, therefore Apostle Peter says, त्यसै कारण प्रेरित पत्रुस भन्नुहुन्छ, we all need to be partakers of God's divine nature. हामी सबैजना परमेश्वरको ईश्वरीय स्वभावका भागीदारहरू हुनु पर्दछ, Whereby are given unto us exceeding great and precious promises, that by these ye might be partakers of the divine nature, having escaped the corruption that is in the world through lust.
जसद्वारा हामीलाई अत्यन्त ठूला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो। In most cases, people are very much concerned about their religious activities. धेरै जसो कुराहरूमा मानिसहरू आफ्नो धार्मिक गतिविधिहरूमा मात्र ध्यान दिने गर्दछन्। They come to church, तिनीहरू मण्डली they आउँदछन्, worship God, परमेश्वरको आराधना they hear गर्दछन्, the word of God, परमेश्वरको वचन सुन्दछन्, they pay tithes and offerings, तिनीहरूले दशंश र भेटीहरू दिदछन् and they remain in the church for many years as good believers. र धेरै वर्षसम्म मण्डलीमा असल विश्वासीको रूपमा रहन्छन्। But these things will never give them a guarantee that their character also can be refined. यी कुराहरूले चाहिँ तिनीहरूको स्वभावहरू खारिएको छ भन्ने कुराको प्रमाणित गर्दैन। Yes, I can pay offering. At the same time, I can hate my brother. मैले भेटी त दिन सक्छु, तर त्यही समयमा मैले मेरो भाइलाई घृणा गरेको पनि हुन सक्छु। I can praise God. At the same time, I can abuse my brother. मैले परमेश्वरको प्रशंसा गरिरहेको हुन सक्छु, तर त्यही समयमा मैले मेरो भाइलाई पनि दोष लगाएको हुन सक्छु। I can maintain peace with God. मैले परमेश्वरसँग शान्ति मेलमिलाप कायम राखेको हुन But I may सक्छु, fail to make peace with everyone. तर मैले अरू सबैजनासँग मेलमिलापमा रहन नसकेको हुन सक्छु। So, though we are good in good works, हामी चाहिँ असल कामहरूमा हामी असलै भए तापनि we are very, very negligent concerning building up divine nature or characteristics in our lives. हामी हाम्रो जीवनमा परमेश्वरको दिव्य स्वभाव चरित्रलाई निर्माण गर्नलाई हामीले व्यवस्था गरिरहेका हुन सक्छौँ। So, every evil can be overcome only with good and not just by confession. यसकारण केवल स्वीकार गरेर मात्र पुग्दैन, तर हरेक खराबी चाहिँ असल काम अथवा भलाइको काम गरेर मात्रै जित्न सकिन्छ। Sometimes after committing a mistake, we confess. कहिलेकाहीँ हामी कुनै गल्ती गरेपछि हामी त्यसलाई स्वीकार गर्दछौँ। Yes, at the same time, we never try to rectify that mistake. त्यही समयमा हामीले आफूले गरेको त्यस गल्तीलाई सुधार्नलाई नचाहिरहेका पनि हुन सक्छौँ। In that case, overcoming life will be impossible. त्यस सन्दर्भमा भन्यो भने विजयी जीवन चाहिँ असम्भव छ। So, if I hate a brother, यदि मैले मेरो भाइलाई घृणा गरेँ if I भने, confess that I am hating my brother and hereafter I will never do that, मैले चाहिँ मेरो भाइलाई घृणा गरेको छु भनेर मैले स्वीकार गरेर अबदेखि उसलाई यस्तो गर्दिनँ भने I must also try my best to love him thereafter. मैले त्यसपछि मेरो त्यो भाइलाई बढी जति सक्छ बढी प्रेम गर्न कोसिस पनि गर्नु पर्दछ। Many times we do some mistake. धेरैचोटि हामी धेरै गल्तीहरू गर्दछौँ, We confess our failures, हामी आफ्नो असफलताहरू स्वीकार गर्दछौँ, but we fail to correct our lives and amend our ways. तर हामी आफ्नो जीवनलाई सुधार्न र आफ्नो बाटोहरूलाई परिवर्तन गर्नलाई हामी चुकिरहेका हुन सक्छौँ। Keeping all these facts in mind, यी सबै कुराहरूलाई हाम्रो मनमा राखेर Saint Paul writes, सन्त पावल लेख्नुहुन्छ, overcome evil with good. खराबीलाई भलाइले जित। Point 4. चौथो, The fourth meaning of the word overcome is विजय प्राप्त गर्नु भन्ने शब्दको चौथो अर्थ चाहिँ to capture or conquer or conquest something. कुनै पनि कुरालाई कब्जा गर्नु, जित्नु अथवा त्यसमाथि जय हासिल गर्नु हो। In the book of Song of Solomon, chapter 6, verse 5, श्रेष्ठ गीतको पुस्तक 6:5 पदमा, Turn away thine eyes from me, for they have overcome me. आफ्ना आँखाहरू मबाट हटाऊ, किनकि तिनीहरूले मलाई जितेका छन्। here you find the bride by her side, she is able to overcome the heart of the bridegroom. यहाँ हामी हेर्न सक्छौँ कि दुलहीले उसको आफ्नो स्वरूपको सुन्दरताद्वारा उसले दुलहाको मनलाई पनि जित्न सकेकी छे। Our eyes are the light of the body. हाम्रो आँखा भनेको हाम्रो शरीरको ज्योति हो। Bible says our eyes must be always very clean. बाइबलले भन्दछ हाम्रो आँखा सधैँ स्वच्छ हुनु पर्दछ। God's eyes are very clean that he cannot see any evil. परमेश्वरको आँखा एकदम सफा छ जसले चाहिँ कुनै दुष्टता हेर्नै सक्नुहुन्न। So we also have to keep our eyes very clean from looking to any evil. यसैकारण हामीले पनि कुनै दुष्ट कुरा हेर्नबाट आफ्नो आँखालाई जोगाएर आफ्नो आँखालाई सधैँ सफा राख्नु पर्दछ। The fall of the first lady Eve began with her eye. पहिलो स्त्री हव्वाको पतन चाहिँ उसको आँखाबाट नै सुरु भएको थियो। She saw the forbidden fruit to be very good. उसले चाहिँ त्यो निषेध गरिएको प्रतिबन्ध गरिएको फललाई चाहिँ एकदम असल भनेर मनोहर भनेर देखिन्। Though God had restricted that fruit for them. परमेश्वरले तिनीहरूको लागि त्यो फललाई निषेध गर्नुभएको भए She saw तापनि the fruit to be very good. उनले चाहिँ त्यस फललाई एकदम असल भनेर देखिन्। So sin entered into her life through her eyes. यसैकारण उनको जीवनमा पाप उनकै आँखाद्वारा भित्र प्रवेश गरेको थियो। At the same time,
त्यही समयमा with the same eyes, त्यही आँखाले we can see God's glory. हामीले परमेश्वरको महिमा पनि देख्न सक्दछौँ। We can please God by all walk of life. हामीले हाम्रो जीवनका सबै चालहरूद्वारा हामीले परमेश्वरलाई प्रसन्न पनि पार्न सक्छौँ। In our life, our look matters much. हाम्रो जीवनमा हाम्रो हेराइ नै बढी महत्त्वपूर्ण हुन्छ। Psychologists say the first look of anything is not sinful, but the second look can be sinful. मनोविज्ञानले पनि भन्दछ कुनै पनि कुराको पहिलो हेराइ चाहिँ पापपूर्ण हुँदैन, तर दोस्रो हेराइ चाहिँ पापपूर्ण हुन्छ। So our look must always be pure. यसैकारण हामीले हेर्ने दृष्टि चाहिँ सधैँ शुद्ध हुनु पर्दछ। Through our look, हाम्रो हेराइद्वारा we can express our inner feelings. हाम्रो भित्री भावना पनि हामी प्रकट गर्न सक्दछौँ। If I am sad, यदि म दुखी छु my भने eyes will reveal it. मेरो आँखाले त्यो प्रकट गर्दछ। If I am angry, यदि म रिसाएको छु भने my eyes can reveal it. मेरो आँखाले त्यो पनि प्रकट गर्दछ। If I am so passionate in love toward anyone, म यदि कुनै पनि व्यक्तिप्रति एकदम अभिलाषाले उन्मुक्त भएको छु भने that also can be revealed through our eyes. त्यो पनि हाम्रो आँखाद्वारा प्रकट हुनेछ। So here the bride has a very passionate love toward her bridegroom. यसरी यस दुलाहाले चाहिँ आफ्नो दुलहीप्रति यस्तो उन्मुक्त अभिलाषाको प्रेम राखेको छ। Therefore the bridegroom says, यसैकारण दुलाहाले भन्दछ with your look or with your eyes you have overcome me. तिम्रो हेराइद्वारा तिम्रो रूपद्वारा तिम्रो आँखाले मलाई जितेकी छौ। That is, you have conquered my heart. यसको अर्थ चाहिँ तिमीले मेरो हृदयलाई जितेकी छौ। Again in the same book, chapter 4, verse 9. त्यही श्रेष्ठ गीतको पुस्तक 4 को 9 पदमा He used another phrase. उनले अर्को पनि वाक्यांश प्रयोग गरेका छन्। Thou hast ravished my heart, my sister, my spouse. Thou hast ravished my heart with one of thine eyes, with one chain of thy neck. हे मेरी बहिनी, मेरी दुलही, तिमीले मेरो हृदय चोरेकी छौ। तिमीले तिम्रा आँखाहरूको एउटै हेराइले, तिम्रो गलाको एउटै सिक्रीले मेरो हृदय चोरेकी छौ। Here again he says, you have ravished my heart. यहाँ फेरि उनी भन्दछन् कि तिमीले मेरो हृदय चोरेकी छौ। The meaning of the word ravished is यो चोरेकी भन्ने शब्दको अर्थ चाहिँ capturing something by force. कुनै पनि कुरालाई जबरजस्ती कब्जा गर्नु हो। Right. So by our look we must capture the heart of God. हाम्रो हेराइद्वारा हामीले परमेश्वरको हृदयलाई पनि कब्जा गर्न सक्नु पर्छ। About King David, God says, राजा दाउदको बारेमा परमेश्वर भन्नुहुन्छ he is a man after my own heart. ऊ मेरो आफ्नो हृदय अनुसारको मानिस हो। Acts of Apostles, chapter 13, verse 22. प्रेरितको पुस्तक 13 को 22 पदले भन्दछ I have found David the son of Jesse, a man after mine own heart, which shall fulfill all my will. मैले मेरो हृदय अनुसारको मानिस अर्थात् ईशैको छोरा दाउदलाई भेटाएको छु। How can we ravish the heart of God? हामीले कसरी परमेश्वरको हृदयलाई चोर्न सक्दछौँ? Only by yielding ourselves to do His perfect will. केवल हामीले उहाँलाई प्रसन्न पार्ने उहाँको सिद्ध इच्छा गर्नलाई आफैलाई समर्पण गरेर मात्रै हो। Right. By our look or by our pleasing nature and by sharing our pleasantries to other people, we can ravish or we can conquer the other people's heart. हामीले हाम्रो हेराइद्वारा अथवा उनीहरूलाई प्रसन्न पार्ने जीवनद्वारा हामीले उनीहरूको कसैको हृदयलाई जित्न सक्दछौँ। Right. So in all these things we must overcome. यसैकारण सबै कुरामा हामीले विजय हासिल गर्नु पर्दछ। Sometimes in our lives, कहिलेकाहीँ हाम्रो जीवनमा as Saint Paul says in Romans chapter 7, सन्त पावलले रोमी 7 अध्यायमा भन्नुभयो जस्तै as we are all living in the flesh, हामी सबैजना शरीरमा जिरहेको हुनाले flesh of man has his own cravings. मानिसको शरीरमा उसको आफ्नै लालचहरू छन्। It lusts for many things. यसले धेरै कुराको अभिलाषा गर्दछ। Therefore Saint Paul says there is no good thing in my flesh. यसै कारण सन्त पावल भन्नुहुन्छ मेरो शरीरमा कुनै असल कुराले वास गर्दैन। So the flesh always works against the spirit and the spirit works against the flesh. यसै कारण शरीरले सधैँ आत्माको विरुद्धमा काम गर्दछ र आत्माले पनि शरीरको विरुद्धमा काम In गर्दछ। Galatians Paul says गलातीमा पावल भन्दछन् these two are contrary one to another. यी दुईटा कुराहरू एकको अर्काको विरोधमा हुन्छन्। Chapter 5:17. 5:17. गलाती 5 को 17 पद। For the flesh lusteth against the spirit, and the spirit against the flesh, and these are contrary the one to the other, so that ye cannot do the things that ye would. किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ त्यही कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। Every child of God wants to do some good. परमेश्वरका हरेक नानीहरूले केही न केही असल कुरा गर्न But as they are all चाहँदछ, living in the flesh, तर जसरी तिनीहरू सबै शरीरमा जिरेको हुनाले they become subject to
the fleshly cravings. तिनीहरू शरीरका लालचहरूप्रति तिनीहरू त्यसको अधीनमा रहन्छन्। So we need to overcome the flesh to please God. यसै कारण हामीले परमेश्वरलाई प्रसन्न पार्न हामीले शरीरलाई जित्न आवश्यक छ। Therefore Bible wants they that are in the flesh cannot please God. त्यसै कारण बाइबलले यसरी चेतावनी दिन्छ कि शरीरमा जिउनेहरूले परमेश्वरलाई कदापि प्रसन्न तुल्याउन सक्दैनन्। Romans 8:8. So then they that are in the flesh cannot please God. यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। Yes. So how can we overcome all the cravings, the emotions and the lust that comes out of the flesh? यसकारण हामीले कसरी हाम्रो शरीरबाट आउने सबै भावनाहरू, संवेगहरू, लालचहरूमाथि, अभिलाषहरूमाथि विजय हासिल गर्न सक्छौं? In the same book Romans chapter 8 verse 2 Paul writes, रोमी 8 को 2 पदमा पावल यसरी लेख्दछन्, but the law of the spirit helps me to become an overcomer. आत्माको व्यवस्थाले मलाई विजयी हुनको लागि सहायता गर्दछ। There is a law called law of sin त्यहाँ पापको व्यवस्था भन्ने एउटा व्यवस्था छ, that makes us to commit sin. त्यसले हामीलाई पाप गर्न उक्साउँछ। There is a law for the spirit of God by which we have been anointed. त्यहाँ अर्को परमेश्वरको आत्माको व्यवस्था पनि छ जसबाट हामी अभिषेक गरिएका छौं। When we yield our every member of our body Just- to the power of the Holy Spirit, जब हामी हाम्रो शरीरका प्रत्येक अङ्गहरूलाई पवित्र आत्माको शक्तिमा समर्पण गर्दछौं, the spirit of God can mortify all the deeds and the emotions of the flesh. परमेश्वरको आत्माले हाम्रो शरीरका सबै कामहरू र सबै भावना संवेगहरूलाई निर्मूल पार्न मार्न सक्नुहुन्छ। And thereby we can become more than a conqueror. त्यसपछि हामी विजेताहरू भन्दा पनि महान बन्न सक्नेछौं। So this is how a child of God needs to focus on how he should overcome. यसै गरी यस्तो प्रकारले परमेश्वरको एउटा नानीले कसरी ऊ विजय हासिल गर्न सक्छ भन्ने कुरामा उसले केन्द्रित गर्न And what are सक्दछ। the things from which he has to overcome? उसले के कुरामा उसले विजय हासिल गर्नुपर्छ त? Apart from this, यस बाहेक we can study 4 more points हामी अझै 4वटा बुँदाहरू अध्ययन गर्नेछौं to learn as to how we can overcome many hurdles. हामीले आइपर्ने विभिन्न बाधाहरूमाथि कसरी विजय हासिल गर्न सक्दछौं। As we learned in the first point about against trials and temptations and many other hindrances or obstacles in life, how can we overcome? जसरी हामीले पहिलो बुँदामा अध्ययन गर्यौं कि हाम्रो जीवनमा आइपर्ने बाधाहरू, अवरोधहरू, परीक्षाहरू, जाँचहरू तिनीहरूमाथि हामी कसरी जय प्राप्त गर्न सक्दछौं। Secondly, दोस्रो a true child of God is a soldier of Christ. दोस्रो चाहिँ एउटा परमेश्वरको साँचो नानी चाहिँ ख्रीष्टको सिपाही हो। In 2 Peter chapter 2, Those- 2 Timothy chapter 2, दोस्रो तिमोथी 2 अध्याय Apostle Paul writes to Timothy, प्रेरित पावल तिमोथीले यसरी लेख्दछन्, endure hardness as a good soldier of Christ in verse 7. 7 पदमा हामी पढ्छौं कि ख्रीष्टका असल सिपाही जस्तै दुःख कष्ट भोग। In 2 Timothy chapter 2 verse 3, दोस्रो तिमोथी 2 को 3 पद Paul writes to Timothy saying, पावलले तिमोथीलाई यसरी लेख्दछन्, endure hardness as a good soldier of Christ. यसो ख्रीष्टको असल सिपाही झै दुःख कष्ट उठाओ। So every servant of God, every believer is called to be a soldier to fight all spiritual battles. हरेक परमेश्वरका सेवक र हरेक परमेश्वरका विश्वासीहरू ख्रीष्टको निम्ति आत्मिक युद्धहरू लड्नको लागि बोलाएको हुन्छ। Thou therefore endure hardness as a good soldier of Jesus Christ. यसकारण यीशु ख्रीष्टको असल सिपाही झै दुःख उठाऊ। So we are all called as good soldiers of Christ. हामी सबैजनालाई प्रभु येशू ख्रीष्टको असल सिपाहीको रूपमा भनिएको छ। At the end of the life of Paul, he says, I have fought a good fight of faith. सन्त पावलको जीवनको अन्तिम चरणमा उनले भनेका छन्, मैले विश्वासको उत्तम लडाई लडेको छु, And I have finished my course. मैले मेरो दौड पूरा गरेको छु। So every trial is to be taken for granted as a spiritual battle. यसकारण हरेक परीक्षाहरू चाहिँ आत्मिक युद्धको रूपमा हामी लिन सक्दछौं। So we need to be filled by the Spirit of God यसैकारण हामी परमेश्वरको आत्माले भरिन आवश्यक छ, to fight against all these battles and overcome. यी सबै लडाईहरूमा लडाई गर्नको लागि र विजय हासिल गर्नको निम्ति। Now, secondly, how can you overcome all the 4 things which we learn now? हामीले अहिले भर्खर सिकेका यी 4वटा कुराहरूमाथि कसरी विजय प्राप्त गर्न सक्दछौं। As point 1, how can you overcome the tribulations and trials, obstacles and hindrances that befall our way? हाम्रो जीवनको मार्गमा आउने बाधाहरू, अवरोधहरू, परीक्षाहरूमाथि कसरी हामी जय प्राप्त गर्न सक्दछौं। Yes, only by believing in the promises of God. केवल परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गरेर मात्रै। Therefore, Apostle Peter writes, we are given many precious promises. यसकारण सन्त पत्रुस लेख्नुहुन्छ कि हामीलाई धेरै बहुमूल्य प्रतिज्ञाहरू दिइएको छ। And every promise must be claimed by a child of God. हरेक प्रतिज्ञाहरू एउटा परमेश्वरको नानीहरूले
हामीले दाबी गर्नुपर्छ। In Genesis chapter 49 verse 19, उत्पत्ति 49 को 19 पदमा we read about the blessing which Jacob gave to one of his sons whose name is Gad. यहाँ हामी पढ्छौँ कि याकुबले आफ्नो एकजना छोरा गाद भन्ने नाम गरेको छोरालाई उसले दिएको आशिषहरू के छ। And he says, र उनी भन्दछन् a troop will overcome you, एउटा फौजले उसलाई हमला गर्नेछ, but ultimately you will overcome him. तर अन्त्यमा तिमीले नै त्यसमाथि हमला गर्नेछौ र जित्नेछौ। Gad, a troop shall overcome him, but he shall overcome at the last. गाद एउटा फौजले उसलाई हमला गर्नेछ तर उसले चाहिँ त्यसको पछिल्लो भागमाथि हमला गर्नेछ। The blessing or the promise which Jacob gave to his son Gad is, याकुबले आफ्नो छोरा गादलाई दिएको आशिष चाहिँ यो हो कि a troop will overcome you, एउटा फौजले उसलाई हमला गर्नेछ, but at last तर अन्त्यमा you will overcome that troop. तिमीले नै त्यस फौजमाथि विजय हासिल गर्नेछौ। This is a promise. यो चाहिँ दिएको प्रतिज्ञा हो। And what God meant to say is, परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ trials may come. परीक्षाहरू आउँदछन्, Initially they might appear to overcome us, सुरुमा तिनीहरूले हामीमाथि विजय हासिल गर्ने जस्तो देखिन्छ, but we should not give up. तर हामीले त्यसलाई त्याग्नु हुँदैन। We need to fight back, हामीले उल्टो त्यससँग लडाई गर्नुपर्छ। holding on to the promise of God that at last we will win. अन्त्यमा हामीले नै जित्नेछौँ भन्ने परमेश्वरको प्रतिज्ञालाई दाबी गरेर। For example, उदाहरणको लागि when Jesus was crucified, जब येशू क्रुसमा टाँगिनु भएको थियो, people thought he is defeated. मानिसले सोचे कि येशूले हार्नु भयो, Therefore they mocked him, saying, यसै कारण उहाँको ठट्टा गरेर यस्तै उनीहरूले भने, you could save others, now you save yourself. तिमीले अरूलाई बचायो तर अब अहिले तिमी आफैले बचाऊ। So they thought Jesus was failed, तिनीहरूले सोचे कि येशूले हार्नु भयो, or they could easily overcome the ministry of Jesus by putting him to death. येशूलाई मृत्युसम्म पुर्याएर उहाँको सेवाकै माथि उनीहरूले सजिलै विजय हासिल गरे भने ती मानिसहरूले सोचे। But when he gave up his ghost, तर जब येशूले आफ्नो प्राण त्याग्नु भयो, many signs took place. धेरै चिन्हहरू देखा परे। Then they all started confessing, त्यसपछि तिनीहरू सबैले यस्तो स्वीकार गर्न थाले, truly this is a man of God. साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। So initially they thought they overcame Jesus. सुरुमा तिनीहरूले सोचे कि तिनीहरूले येशूमाथि जय पाए, When the earth started quaking, तर जब पृथ्वी हलिन थाल्यो yes, and many signs took place. र जब धेरै चिन्हहरू हुन थाल्यो, People were frightened and they said, truly this is the Son of God. मानिसहरू डराउन थाले र भन्न थाले साँच्चै यिनी परमेश्वरका पुत्र And रहेछन्। finally on the third day when he rose again from among the dead, र अन्त्यमा तेस्रो दिनमा येशू मृत्युबाट बौरी उठ्नु भएपछि he conquered death and hell and grave. उहाँले चाहिँ येशूले मृत्यु, नरक र जीवनमाथि विजय प्राप्त गर्नुभयो। Similarly in our lives, त्यस्तै हाम्रो जीवनमा पनि initially the trials may seem to be overtaking us, सुरुमा परीक्षाले हामीमाथि हावी भएको देखिए तापनि, but we should not give up. तर हामीले त्यसलाई छोड्नु We हुँदैन। must cling on to the promise of God. हामीले परमेश्वरका प्रतिज्ञाहरूमा लीन हुनु At last पर्दछ, we will win. अन्त्यमा हामीले नै जित्नेछौँ। So hold on to the promises of God. परमेश्वरका प्रतिज्ञाहरूलाई हामी पक्रिराख्नु पर्दछ। Secondly, दोस्रो in 2 Samuel chapter 5 verse 19, दोस्रो समुएल 5 को 19 पदमा, And David inquired of the Lord, saying, Shall I go up to the Philistines? Wilt thou deliver them into mine hand? And the Lord said unto David, Go up, for I will doubtless deliver the Philistines into thine hand. अनि दाउदले यसो भन्दै परमप्रभुबाट सोधखोज गरे, के म पलिस्तीहरूमाथि चढाइ गरू? के तपाईले तिनीहरूलाई मेरो हातमा सुम्पिदिनु हुनेछ? अनि परमप्रभुले दाउदले भन्नुभयो, चढाइ गर, किनभने निश्चय म पलिस्तीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। here you find that the Philistines rose against David to fight. यहाँ हामी पढ्दछ कि पलिस्तीहरू दाउदको विरुद्धमा लडाई गर्न उठे। David never trusted in his own fleshly strength दाउदले कहिले पनि आफ्नो शारीरिक बलमा भरोसा or in his राखेनन् worldly wisdom, अथवा उसको आफ्नो सांसारिक बुद्धिमा but he भरोसा trusted गरेनन्, in God. तर उनले परमप्रभुमा भरोसा Therefore राखे। he asked God, त्यसै कारण उनले परमेश्वरलाई Lord, shall I सोधे, go against the Philistines to fight? हे प्रभु, के म पलिस्तीहरूसँग त्यसको विरुद्धमा लडाई गर्न Will जाउँ? you give me victory? के तपाईँले मलाई विजय Then दिनुहुनेछ? God told him, go, त्यसपछि परमेश्वरले भन्नुभयो, जाऊ, you will overcome. तिमीले विजय हासिल गर्नेछौ। Here
David could overcome his enemy, the Philistines, यहाँ हामी हेर्छौँ कि दाउद आफैले पनि फलिस्तीहरूमाथि जय प्राप्त गर्न त सक्थे, because he asked for God's counsel and obeyed the counsel that God gave him. र उनले परमेश्वरसँग सल्लाह मागेको कारणले गर्दा र उनलाई गर्न दिएको सल्लाहलाई उनले मानेको कारणले Many times we fail in our battles, हामी पनि धेरैचोटि आफ्नो in युद्धहरूमा trials and temptations, परीक्षाहरूमा हामी असफल हुँदछौँ, because neither we cling on to God-given promises, किनकि हामी न त परमेश्वरले दिनुभएको प्रतिज्ञामा हामी आड लिँदछौँ, nor ever we prayerfully try to get God's counsel as to how should I tackle it. न त हामी प्रार्थना सहित परमेश्वरबाट हामी कसरी त्यस लडाइँलाई सामना गर्ने भनेर सल्लाह लिँदछौँ। By doing these two, यस्तो कुराहरू गरेर we can overcome. हामीले चाहिँ विजय हासिल गर्न सक्दछौँ। Number 2, दोस्रो, how to win spiritual battles. हामी आत्मिक युद्धहरू हामी कसरी जय पाउन सक्दछौँ। In the Old Testament, पुरानो नियममा God had given a commandment through Moses. परमेश्वरले मूसाद्वारा आज्ञा दिनुभएको थियो, Every male from 20 years old and upward must join the army and he must fight battles. 20 वर्षदेखि उँभोका हरेक पुरुष मानिसहरू लडाइँमा भाग लिनु पर्दछ And they were counted as men of war. र तिनीहरूलाई चाहिँ युद्धको मानिस वीर पुरुषहरू भनिन्छ And throughout their lifetime, they were called as soldiers. र तिनीहरूको जीवनभरि तिनीहरूलाई सिपाही भनेर नाम दिइन्छ। Even servants of God. परमेश्वरका सेवकहरू पनि From 20 to 25, they must join the army to fight. 20 देखि 25 वर्षको उमेरसम्ममा तिनीहरू युद्ध गर्नको लागि त्यस आर्मीमा अथवा सिपाहीमा भर्ती हुनु From पर्दछ। 25, they can come to the tabernacle and wait on the ministry. 25 वर्षको उमेरदेखि तिनीहरू वासस्थानमा आउन सक्छन् र सेवाकाको लागि पर्खिन सक्दछन्। If he happens to be a Levi, यदि ऊ लेवी हो भने from 30 years and upward, he can do the ministry in the tabernacle. 30 वर्षदेखि उँभोकाहरूले चाहिँ तिनीहरूले वासस्थानमा आएर सेवाकाई गर्न सक्नेछन्। We study about all these truths in the book of Numbers, chapter 1, 2, and 3. यी सबै कुरा हामी गन्तीको पुस्तक 1, 2 र 3 पदमा अध्ययन गर्न सक्दछौँ। In the same manner, त्यस्तै in प्रकारले the New Testament, नयाँ नियममा पनि as we read in 2 Timothy, chapter 2, verse 3, जसरी हामी दोस्रो पत्रुस 2 को 3 मा पढ्दछौँ, every child of God is called as a soldier of Christ. हरेक परमेश्वरका नानीहरू चाहिँ ख्रीष्टको सिपाही भनिन्छ। Here Paul writes to Timothy saying, endure hardness as a good soldier of Christ. यहाँ पावलले तिमोथीलाई लेख्दछन् कि ख्रीष्टको असल सिपाही चाहिँ दुःख कष्ट उठाऊ। And in chapter 4, र 4 अध्यायमा Paul says about his own life, पावलले उनको आफ्नै जीवनको बारेमा भनेका छन्, I have fought a good fight of faith, मैले विश्वासको उत्तम लडाई लडेको छु, and I finished my course. मैले मेरो दौडलाई सिद्ध्याएको छु। Even so, everyone is called to fight, a good fight of faith, हामी हरेक जना पनि विश्वासको उत्तम लडाई लड्नको लागि बोलाइएका छौँ, to be a true witness to the truth. सत्यताको साँचो गवाही हुनको निम्ति। When we stand for the truth, जब हामी सत्यताको लागि खडा we हुन्छौँ, have to face many trials or many enemies or adversaries coming against us. त्यस समयमा हामीले धेरै परीक्षाहरू, धेरै विरोधीहरू, शत्रुहरूको सामना हामीले गर्नुपर्नेछ। When Nehemiah came to rebuild the broken walls of Jerusalem, जब नहेमिया यरुशलेमको भत्किएको पर्खालाई पुनर्निर्माण गर्न आए, Sanballat and Tobiah, like people, became his adversaries. सनबलत र तोबिया जस्ता मानिसहरू उनको विरोधीको रूपमा उठे। In the New Testament, Saint Paul says, नयाँ नियममा सन्त पावल भन्नुहुन्छ, a great and effectual door is open to me for the gospel work. सुसमाचारको कामको लागि महान र प्रभावकारी ढोका मेरो निम्ति खुल्ला भएको छ, But there are many adversaries. तर त्यहाँ धेरै विरोधीहरू छन्। So when we go ahead, be a witness to Christ or to proclaim the gospel to the people, जब हामी ख्रीष्टको लागि असल गवाही हुनको लागि जाँदछौँ अथवा मानिसहरूलाई सुसमाचार प्रचार गर्न जाँदछौँ, adversaries or enemies might stand against us to fight. हाम्रो विरुद्धमा लडाइँ गर्न विरोधीहरू अथवा शत्रुहरू खडा हुन सक्दछन्। And when we fight against them, that's called the fight of faith. जब हामी उनीहरूसँग लडाइँ गर्दछौँ त्यसलाई विश्वासको युद्ध, विश्वासको लडाइँ भनिन्छ। Here, how can we overcome such battles? यस्तो लडाइँहरूमाथि हामी कसरी जित हासिल गर्न सक्छौँ? Two things are basically very necessary. त्यसको लागि दुईवटा कुरा धेरै आवश्यक छ। One is our faith in God, एउटा चाहिँ हाम्रो परमेश्वरमाथिको विश्वास, and second is our confidence in our own self. दोस्रो चाहिँ हामी आफै भित्र आफैमा भएको आत्मविश्वास। Yes. If you don't have faith in God,
यदि हामीमा परमेश्वरमाथिको विश्वास छैन भने we cannot have confidence in ourselves either. हामी आफैमा पनि आत्मविश्वास हुन सक्दैन। Now, why I speak about confidence? म किन आत्मविश्वासको बारेमा भनिरहेको छु? You know, in the book of Numbers, chapter 13, verse 30, गन्तीको पुस्तक 13 को 30 पदमा we read about Caleb's statement. हामी त्यहाँ कालेबले दिएको भनाइ हामी हेर्दैछौँ। And Caleb stood the people before Moses and said, "Let us go up at once and possess it, for we are well able to overcome it." अनि कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने हामी तुरुन्तै माथि गइहालौँ र यसलाई कब्जा गरौँ किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। In chapter 14, verse 8, गन्ती 14 को 8 पदमा they say, त्यहाँ भनिएको छ, If the Lord delight in us, then he will bring us into this land and give it us, a land which floweth with milk and honey. यदि परमप्रभु हामीसँग प्रसन्न हुनुहुन्छ भने उहाँले हामीलाई त्यस देशमा पुर्याउनु हुनेछ र त्यो हामीलाई दिनुहुनेछ, त्यो देश जहाँ दूध र मह बहन्छ। in one place he says, if the Lord delights in us, he will take us to Canaan. एक ठाउँमा भनिएको छ यदि परमप्रभु हामीसँग आनन्दित हुनुहुन्छ भने उहाँले हामीलाई कनानमा लानुहुनेछ। On the other side, अर्को समयमा he says, उहाँ भन्नुहुन्छ we are well able to go and possess the land. हामी त्यस देशमा गएर कब्जा गरेर जित्नको लागि हामी सक्षम छौँ। Some people, they have faith in God, but they don't have confidence in themselves. कति मानिसहरूमा परमेश्वरमाथिको विश्वास त हुन्छ तर तिनीहरू आफैमा आत्मविश्वास हुँदैन। So in that case, we cannot overcome. त्यस समयमा चाहिँ हामीले विजय हासिल गर्न When we सक्दैनौँ। have faith in God, we also must have confidence in ourselves. जब हामीमा परमेश्वरमाथिको विश्वास हुन्छ त्यही समयमा हामी आफैमा पनि आत्मविश्वास As हुनुपर्दछ। Apostle Paul writes, जसरी सन्त पावल लेख्नुहुन्छ, I can do all things through Christ who strengthens me. मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्दछु। God will strengthen us. परमेश्वरले नै हामीलाई बलियो पार्नुहुनेछ। But we must determine to do everything for the sake of God or on behalf of God. तर परमेश्वरको तर्फबाट अथवा परमेश्वरको निम्ति सबै कुरा गर्न हामीले पनि तत्परता देखाउनु पर्छ। Philippians 4:13 I can do all things through Christ which strengtheneth me. फिलिपी 4 को 13 पद, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। Here Paul says, I can do all things. This is self-confidence. यहाँ सन्त पावल भन्नुहुन्छ म सबै कुरा गर्न सक्छु, यो चाहिँ उनको आत्मविश्वास हो। At the same time, त्यही समयमा he never trusts in himself. र उनले आफैमाथि कहिले पनि भरोसा Through गर्दैनन्। Christ who strengthens me. मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा That speaks भन्नुभएको about छ। his faith and confidence in God. यसको अर्थ चाहिँ उनले परमेश्वरमाथिको विश्वास र उनी आफैमा भएको आत्मविश्वासको बारेमा भन्नुहुन्छ। So to fight all spiritual battles, हाम्रो सबै आत्मिक युद्धहरूलाई लड्नको लागि as goes as saying, God always works in cooperation with our efforts. र सन्तहरूले भन्नुहुन्छ कि जहिले पनि हाम्रो प्रयासको सहकार्यमा परमेश्वरले काम गर्नुहुन्छ। Right. And God works in cooperation with our own efforts. हाम्रो आफ्नै प्रयासको सहकार्यमा परमेश्वरले सधैँ काम गर्नुहुन्छ। If we are lazy, यदि हामी नै अल्छी छौँ we are भने idle, हामी चाहिँ अल्छी छौँ and भने we want God to do everything for us, सबै कुरा परमेश्वरले नै हामीलाई गर्नुभएको छ भने हामी ठान्छौँ भने that is utter foolishness. त्यो चाहिँ पूर्ण मूर्खता हो। Only when we determine to do anything for God, जब हामी परमेश्वरको लागि कुनै कुरा गर्न हामी नै निर्णय गर्छौँ भने God gives us the necessary grace and strength and He will make our life successful. परमेश्वरले हामीलाई चाहिएको अनुग्रह र बल दिनुहुन्छ र हाम्रो जीवनलाई सफलतापूर्ण बनाउनुहुनेछ। So by having faith in God and trust in God परमेश्वरमाथि विश्वास र भरोसा राखेर and confidence in ourselves, र हामी आफैमा आत्मविश्वास राखेर when we go to fight against any spiritual battle, जब हामी कुनै पनि आत्मिक युद्धहरू लड्न जाँदछौँ we can overcome our enemies. हामीले हाम्रो शत्रुहरूमाथि जित हासिल गर्नेछौँ। A child of God has many enemies in life. परमेश्वरको एउटा नानीको धेरै उसको जीवनमा धेरै शत्रुहरू हुन्छन्। Sin is an enemy. पाप पनि एउटा शत्रु हो, Sickness is an enemy. बिरामी पनि शत्रु हो, His own flesh is his enemy. उसको आफ्नो शरीर पनि शत्रु हो, The world is his enemy. संसार पनि शत्रु हो, Death is his enemy. मृत्यु उसको शत्रु हो The devil also is his enemy. र शैतान पनि उसको शत्रु हो। And in the course of his life, र उसको जीवनको समयमा either one or more of these enemies will attack his life. उसको जीवनमा कुनै एउटा अथवा यी मध्ये कुनै एउटा अथवा कुनै पनि कुराले उसको जीवनमा आक्रमण गर्न But सक्दछ। trusting in God तर परमेश्वरमाथि भरोसा and having राखेर confidence in self, र ऊ आफैमा आत्मविश्वास राखेर when we stand against all our enemies, जब तपाईँ आफ्नो सबै शत्रुहरूको विरुद्धमा लडाइँ गर्नुहुन्छ we can overcome. त्यस बेलामा हामीले विजय हासिल गर्नेछौँ। Now point 3. तेस्रो नम्बर
How can we have victory over evil natures or characteristics? हाम्रो दुष्ट स्वभाव अथवा दुष्ट चरित्रहरूमाथि हामी कसरी विजय हासिल गर्न सक्दछौँ? That also is our enemy. त्यो पनि हाम्रो शत्रु हो। As Saint Paul laments in chapter 7 of Romans, जसरी सन्त पावल चाहिँ रोमीको 7 अध्यायमा यसरी विलाप गर्नुहुन्छ, I want to do good, म असल काम गर्न चाहन्छु, but in my flesh there is no good thing. तर मेरो शरीरमा कुनै असल कुराले वास गर्दैन। I do that evil which I don't want to do. म जे कुरा गर्न चाहन्न त्यही खराबी म गरिरहन्छु। Oh, wretched man am I. हाय म कस्तो अभागी मानिस। Similarly in our lives, त्यसै हाम्रो जीवनमा पनि we all want to do good, we want to live good, हामी सबैजना असल गर्न चाहन्छौँ, असल जीवन नै जिउन but we चाहन्छौँ, are not able to overcome our flesh. तर हामी आफ्नो शरीरमाथि विजय हासिल गर्न सकिरहेका छैनौँ। We are not able to overcome the fleshly cravings. हामी चाहिँ शरीरका लालचहरूमाथि जित्न सकिरहेका छैनौँ। Flesh craves for fleshly sins, as we read in Galatians chapter 5 from 19 to 21. गलाती 5को 19 देखि 21 सम्म हामी पढे जस्तै शरीरले सधैँ पापको कुराहरूको मात्र लालच गर्दछ। Secondly, दोस्रो, and flesh craves for food. शरीरले चाहिँ खानाको पनि लालसा गर्दछ। Bible wants that before the coming of the Lord, the church must live an overcoming life, and they should not be taken over by surfeiting or overeating. बाइबलले भन्दछ प्रभुको गुप्त आगमन हुनुभन्दा अगाडि मण्डलीले विजय जीवन जिउनु पर्छ र ऊ चाहिँ मतलापन अथवा अचाक्लीपनले गर्दाखेरि उसको जीवन निस्सासिएको हुनु हुँदैन। Yes, we need food for our physical growth and strength. हाम्रो शारीरिक वृद्धि र शरीरको बलको लागि हामीलाई खाना चाहिन्छ। But any lust for food is sinful. तर कुनै पनि खानाप्रति अभिलाषा राख्नु त्यो चाहिँ पापपूर्ण हुनेछ। God kept giving manna to the children of Israel. परमेश्वरले इस्राएलहरूलाई मन्ना दिनुभएको थियो। But when they lusted for flesh, तर जब तिनीले आफ्नो शरीरको लालसा गरे, many of them had to become very lean in their spirit. तिनीहरूमध्ये धेरैजना आत्मिक रूपमा आत्मामा शिथिल हुन पुगे। So, whatever is necessary for our life, that we should have, and no, we should never have any lust for food or any craving for any other fleshly sins, and even for sleep and comfort. यसै कारण हाम्रो जीवनमा जे खाँचो छ त्यो हामीले प्राप्त गर्नु पर्दछ, अथवा कुनै पनि कुराको हामीले लालसा गर्यो अथवा सुख सुविधा भोग्यो अथवा निन्द्रालाई हामीले समय स्थान दियो भने त्यो चाहिँ ग्रहणयोग्य हुँदैन। Jesus very categorically told his disciples, यसैले एकदम राम्ररी आफ्नो चेलाहरूलाई भन्नुभयो, are there not 12 hours in a day? के त्यहाँ दिनमा 12 प्रहरहरू छैन? As long as it is day, work. दिन भएसम्म, दिन रहन्जेलसम्म काम गर। Yes, so day is given for man to labor. मानिसलाई परिश्रम गर्नको लागि दिन दिएको छ, Night is given for us to rest. तर राति चाहिँ विश्राम गर्नको लागि दिएको छ। But those people who have a lust for sleep तर and comfort, जो जति मानिसहरूले निन्द्राप्रति र सुख सुविधाप्रति अभिलाषा गर्दछन्, even the daytime for no reason, they spend time in sleeping, doing nothing. दिनमा पनि तिनीहरू निन्द्रालाई समय दिएर सुत्ने कुरालाई समय दिएर तिनीहरू केही पनि गर्दैनन्। Missed opportunities will never come again. गुमाएका अवसरहरू फेरि कहिले पनि आउँदैनन्। Every moment in our life is very, very precious, and we need to have wisdom to make right use of every moment, either to pray or to meditate or to proclaim the gospel or bear witness to Christ, and as long as it is day, we must work. र हाम्रो जीवनका हरेक क्षणहरू एकदम बहुमूल्य छन्, यसकारण हामीले समय भएसम्म प्रार्थना गर्नमा, बाइबलको ध्यान गर्नमा, सुसमाचारहरू सुनाउनमा, यस्तो असल कुराहरू गर्नमा हामी चाहिँ व्यस्त रहनु पर्दछ। हामीले दिन छँदै काम गर्नु पर्दछ। We must build up good characteristics. हामीले आफ्नो असल चरित्रहरू निर्माण गर्नु पर्दछ। Jesus said, "You are the light of the world." यसैले भन्नुभयो तिमीहरू नै संसारका ज्योति हौ। And be zealous of good works, असल कामको लागि जोसिलो बन, so that by seeing your good works, people may say that ye are my disciples. ताकि तिमीहरूको असल कामहरू सुकर्महरू देखेर तिमीहरू मेरा चेलाहरू हौ भनी मानिसहरूले देख्नेछन्। To do good works, first of all, our character must be good. असल कामहरू गर्नको लागि सर्वप्रथम हाम्रो चरित्र, हाम्रो स्वभाव पनि असल नै हुनु पर्दछ। Our works and our character must always go in line with each other. हाम्रो काम र हाम्रो स्वभाव अथवा चरित्र हाम्रो जीवनको एकै लाइनमा जाँदछन्। Jesus saw the people as sheep without shepherd. परमेश्वरले मानिसलाई गोठाला बिनाका भेडा जस्तै देख्नुभयो, But the word of God says he had compassion on them. तर परमेश्वरको वचनले भन्दछ उहाँले तिनीहरूमाथि टिठ्याउनु भयो। He went around healing the sick people उहाँले बिरामी रोगीहरूलाई निको पार्दै हिँड्नुभयो, because he had compassion on them. किनकि उहाँसँग तिनीहरूप्रति दया थियो। Healing is good work. निको पार्ने अथवा चङ्गाई गर्ने काम असल काम हो। Compassion is good character.
तर करुणा राख्नु टिठ्याउनु चाहिँ उहाँको दिव्य असल स्वभाव हो। So good character and good work must always go in line with each other or hand by hand. यसैकारण असल स्वभाव र असल काम चाहिँ सधैँ एकै साथ जाने गर्दछ। And how can we build up our character? हामी कसरी हाम्रो स्वभावलाई चरित्रलाई निर्माण गर्न सक्दछौँ? 1 John 2:14. पहिले यूहन्ना 2:14 I have written unto you, young men, because ye are strong, and the word of God abideth in you, and ye have overcome the wicked one. हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। To overcome the wicked one, the devil, or any wicked habit or any nature, कुनै दुष्ट कुरालाई अथवा शैतानलाई अथवा दुष्ट स्वभाव चरित्रलाई जित्नको निम्ति yes, we must have the knowledge of the word of God and cling on to the word of God. हामीमा परमेश्वरको वचनको ज्ञान हुनु पर्दछ र परमेश्वरको वचनमा हामी सधैँ आड लिनु पर्दछ। In Psalms 119:105, भजन सङ्ग्रह 119:105 मा the psalmist says, वचनकर्ता भन्नुहुन्छ, wherewithal shall a young man cleanse his ways? कसरी जवान मानिसले कसरी आफ्नो 119:9, I'm sorry. भजन सङ्ग्रह 119:9 पद, Wherewithal shall a young man cleanse his way? एउटा जवान मानिसले कसरी आफ्नो मार्ग शुद्ध राख्न सक्छ? By taking heed thereunto to his word. परमेश्वरको वचनमा ध्यान दिएर नै हो। Wherewithal shall a young man cleanse his way? By taking heed thereto according to thy word. जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईको वचन अनुसार त्यसमा ध्यान दिएर नै। Here a young man can overcome all evil natures यहाँ हामी हेर्छौँ कि एउटा जवान मानिसले सबै दुष्ट स्वभावमाथि विजय हासिल गर्न only सक्दछ by living according to the word of God. केवल परमेश्वरको वचन अनुसार जीवन जिएर मात्रै। Therefore, daily a child of God must read and hear and keep the word of God. यसकारण दैनिक रूपमा परमेश्वरको नानीले प्रभुको वचन पढ्नुपर्छ, सुन्नुपर्छ र पालन गर्नुपर्दछ। The word of God must always abide in our life. परमेश्वरको वचन सधैँ हाम्रो जीवनमा रहिरहनु पर्दछ। It's only by the knowledge of the word of God we are able to be convicted of our sin, convinced of God's righteousness and judgment. परमेश्वरको वचनद्वारा नै हामी हाम्रो पापको महसुस गर्न सक्छौँ र उहाँको न्याय र इन्साफको बारेमा हामी धर्मी ठहरिन सक्दछौँ। Where there is no law, there is no sin, the word of God says. परमेश्वरको वचनले भन्दछ जहाँ व्यवस्था छैन त्यहाँ पाप पनि हुँदैन। Where the law is there, the sin is revived. यसै कारण जहाँ व्यवस्था छ त्यहाँ पाप रहिरहेको हुन्छ। Only by the word of God or the law of God we can overcome all evil natures or evil people. केवल परमेश्वरको वचनद्वारा अथवा परमेश्वरको व्यवस्थाद्वारा मात्रै दुष्ट स्वभावमाथि दुष्टतामाथि हामी विजय प्राप्त गर्न सक्दछौँ। And fourth point, चौथो, how can we conquer anything or how to have conquest? हामीले कसरी कुनै कुरालाई कब्जा गरेर जित्न सक्छौँ? Come to point 4, हामी चौथो बुद्धमा हौँ। conquest. कुनै कुरामाथि कब्जा गरेर जित हासिल गर्नु। One meaning of being overcome is capture, conquer or conquest. एउटा विजय प्राप्त गर्नु भन्ने शब्दको एउटा अर्थ चाहिँ कब्जा, त्यसपछि जित हासिल गर्नु अथवा जय प्राप्त गर्नु हो। So how can we capture? हामीले कसरी कुनै पनि कुरालाई कब्जा गर्न सक्छौँ? For example, उदाहरणको लागि our enemies. हाम्रा शत्रुहरूलाई Or how do we conquest? हामी कसरी त्यसमाथि जित हासिल गर्न सक्छौँ? Their possessions. अथवा तिनीहरूको धन सम्पत्तिहरूलाई The Holy Spirit can help us. पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। For example, in Genesis chapter 22 verse 17, उदाहरणको लागि उत्पत्ति 22:17 पदमा we find how God has given a promise to Abraham. हामी हेर्छौँ कि कसरी परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभएको थियो। In the last portion of the verse, he says, यस वचनको अन्तिम भागमा उहाँ भन्नुहुन्छ, your seed will, Thy seed shall possess the gate of his enemies. अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछ। your seed will possess the gate of the enemies. तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछ। Yes, not only that God gives us a strength to fight against our enemies परमेश्वरले हाम्रा शत्रुहरूसँग लडाई गर्न शक्ति दिनुहुने मात्र होइन and overcome them, र त्यसमाथि जित हासिल गर्ने he मात्र also होइन, promises उहाँले यस्तो पनि प्रतिज्ञा गर्नुहुन्छ that we can conquer or capture their possessions. हामीले तिनीहरूका धन सम्पत्ति अथवा अधिकारहरूलाई पनि कब्जा गरेर हाम्रो हातमा राख्नेछौँ। For example, उदाहरणको लागि God told the children of Israel to enter Canaan परमेश्वरले इस्राएलीहरूलाई कनानमा प्रवेश गर्नु भन्नुभयो। when already there were 7 nations and 31 kings. पहिले नै तिनीहरू गइसकेपछि त्यहाँ 7वटा जातिहरू र 31 जना राजाहरू थिए। So what was the promise or the command God gave to the people?
परमेश्वरले ती मानिसहरूलाई दिनुभएको प्रतिज्ञा अथवा आज्ञा के थियो? Enter Canaan, कनानमा प्रवेश गर fight against all the 7 nations, यी सबै 7वटा जातिहरूको विरुद्धमा लडाई गर and possess their land. र तिनीहरूको देशलाई अधिकार गर। When they fought against the Jebusites, जब तिनीहरूले यबुसीहरूको विरुद्धमा लडाई गरे, they possessed the land of the Jebusites, तिनीहरूले यबुसीहरूको देशलाई अधिकार गरे। the city of Jebus. यबुसहरूको सहर, That is also God's promise. त्यो पनि परमेश्वरको प्रतिज्ञा हो। So when we fight against our enemies, जब हामी हाम्रो शत्रुहरूको विरुद्धमा युद्ध गर्दछौँ, not only we should defeat them, हामीले तिनीहरूलाई पराजित गर्ने मात्र होइन, but we should possess their inheritance or their possessions. तिनीहरूको धन सम्पत्ति अथवा तिनीहरूका थोकहरूलाई पनि हामी अधिकार गर्नेछौँ। This is called conquest. यसलाई चाहिँ कब्जा गरेर जित हासिल गर्नु भनिन्छ। Alexander was said to be a great conqueror. अलेक्जेन्डर पनि एक महान विजेता थिए। Yes, he said once, एकचोटि उनले यस्तो भने, this world is too small for me to conquer. यो संसारलाई जित्नको लागि मेरो लागि यो संसार एकदम सानो छ। Had there been another world, अर्को एउटा संसार भएको भए I would have not tried my best to conquer even that land also. मैले त्यो सहरलाई त्यो संसारलाई पनि जित्नको लागि मैले सक्दो कोसिस गर्ने He थिएँ। became the great, उनी महान बने, only not only because of his battles उनको आफ्नो युद्धहरूको कारणले गर्दा मात्र and his होइन victories, र उनको विजयको but कारणले he मात्र possessed the होइन, land of his enemies. तर उनले आफ्ना शत्रुहरूको देशलाई पनि अधिकार गरेको हुनाले Even so, यस्तै गरेर in our spiritual life, हाम्रो आत्मिक जीवनमा पनि we also must go around possessing inheritance of our enemies. हामीले पनि हाम्रा शत्रुहरूको उत्तराधिकारलाई हामीले अधिकार गर्नुपर्दछ। For example, उदाहरणको लागि I am sick, म बिरामी छु, so sickness is my enemy. रोग बिमार मेरो शत्रु हो, I fight against sickness. म रोग बिमारको विरुद्धमा लडाई गर्छु। So what should I possess now? मैले अब के अधिकार गर्नुपर्छ? I should possess health. मैले स्वास्थ्यलाई अधिकार गर्नुपर्छ। Yes, not that I am fighting against sickness. मैले बिरामीको विरुद्धमा लडाई गर्ने होइन, Yes, no, but I must possess health. मैले चाहिँ मेरो स्वास्थ्यलाई कायम राख्नु पर्दछ। Therefore, the word of God promises, I'll give you cure and health. यसै कारण परमेश्वरको वचनले प्रतिज्ञा गर्छ कि म तिमीलाई स्वास्थ्य र आरोग्यता Jeremiah, God ल्याउनेछु। says, यिर्मयामा परमेश्वरले भन्नुहुन्छ, when you are sick, not only I'll cure you, तिमी बिरामी हुँदा म तिमीलाई निको पार्ने मात्र होइन, but I'll also give you health. म तिमीलाई स्वास्थ्य पनि दिनेछु। Jeremiah 33:6. Behold, I will bring it health and cure, and I will cure them, and will reveal unto them the abundance of peace and truth. एर्मिया 33 को 6 पद, हेर म यसका निम्ति स्वास्थ्य र चङ्गाई ल्याउनेछु अनि म तिनीहरूलाई निको पार्नेछु र तिनीहरूलाई शान्ति र सत्यताको भरपुरी प्रकट गर्नेछु। So, we must learn to possess the inheritance of the enemies. हामीले हाम्रा शत्रुहरूको उत्तराधिकारलाई पनि अधिकार गर्न अथवा कब्जा गर्न सिक्नु पर्दछ। How can we do that? हामी कसरी त्यो गर्न सक्छौँ? In 1 John chapter 4 verse 4, पहिले यूहन्ना 4:4 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, greater is he that is in you than he that is in the world. यस संसारमा हुनुहुने भन्दा जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ महान हुनुहुन्छ। The devil is called the god of this world. शैतानलाई चाहिँ यस संसारको देव भनिन्छ। In 2 Corinthians 4:4, दोस्रो कोरिन्थी 4:4 मा हामी पढ्न पाउँछौँ, he has captured the whole world. उसले सारा संसारलाई कब्जा गरेको छ And he has also captivated all the children of God by leading them towards sin. सबै परमेश्वरका नानीहरूले पापतर्फ डोराएर तिनीहरूलाई कैदी बनाएको छ। But by the anointing of the Holy Spirit, तर पवित्र आत्माको अभिषेकद्वारा no, the word of God gives us a promise. परमेश्वरको वचनले हामीलाई यस्तो प्रतिज्ञा दिँदछ, The power of the Holy Spirit in us is much more greater than the power which the devil uses to capture the world. पवित्र आत्माले दिनुहुने शक्ति चाहिँ शैतानले यस संसारलाई कब्जा गरेपछि दिने शक्ति भन्दा पनि महान छ। Yes, so the promise God has given us is not only to fight against our enemies, but also to possess it. Possess their inheritance. परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ शत्रुहरूसँग लडाई गर्ने मात्र होइन, तिनीहरूको उत्तराधिकार तिनीहरूको धन सम्पत्तिलाई पनि अधिकार गर्ने हो, तिनीहरूलाई कब्जा गर्ने हो। Yes, after the Third World War, र तेस्रो विश्वयुद्ध पछि or during the Third World War, we know that Jesus will come back to this earth along with all his raptured saints. र हामीलाई थाहा छ कि तेस्रो विश्वयुद्धको समयमा येशू आफ्नो गुप्त आगमनमा आफ्ना सबै उठाइ लगिएका सन्तहरूको साथमा In आउनुहुनेछ। Revelation 19 we read, प्रकाश 19 मा हामी पढ्दछौँ, when Jesus comes with all his saints with him, जब येशू उहाँका आफ्ना सबै सन्तहरूको साथमा आउनुहुनेछ, he will fight against all the nations
who were fighting against, who would be fighting against Israel. इस्रायलको विरुद्धमा लडाईँ गर्ने सबै जातिहरूको विरुद्धमा लडाईँ गर्न उहाँ आउनुहुनेछ And he will give victory to his nation. र उहाँले आफ्नो राष्ट्रलाई आफ्नो देशलाई विजयी दिनुहुनेछ At the same time, त्यही समयमा he also is going to possess the earth. उहाँले यस पृथ्वीलाई राज्य गर्न अथवा अधिकार गर्न पनि जानुहुनेछ Therefore, in Revelation 11 chapter, त्यसकारण प्रकाश 11 अध्यायमा all the kingdoms of this world will become the kingdoms of our Lord and of our Savior Jesus Christ. यस संसारका सबै राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका पुत्र येशू ख्रीष्टका राज्यहरू भएका छन् Now the whole world is under the captivation of the devil. अहिले सारा संसार चाहिँ शैतानको कैदमा छ Even he is captivating the people of God. शैतानले चाहिँ परमेश्वरका मानिसहरूलाई पनि कैदी बनाएको छ When Jesus comes to fight, जब येशू लडाईँ गर्न आउनुहुनेछ not only he will fight against him, उहाँले उसको विरुद्धमा मात्र लडाईँ गर्ने against all the होइन enemies of his people, तर उहाँका आफ्ना मानिसहरूका सबै शत्रुहरूको विरुद्धमा पनि but he will also possess their land तर उहाँले तिनीहरूको देशलाई पनि अधिकार and गराउनुहुनेछ he will rule. र उहाँले त्यसमाथि शासन गर्नुहुनेछ Therefore, Bible demands that God's children should become overcomers. त्यसै कारण बाइबलले यही माग गर्छ कि परमेश्वरका नानीहरू परमेश्वरका सन्तानहरू चाहिँ विजेताहरू हुनु पर्दछ In the spiritual life also, they should always conquer all their enemies. आत्मिक रूपमा पनि आत्मिक जीवनमा पनि तिनीहरूले सबै शत्रुहरूमाथि जित हासिल गर्नुपर्छ And conquering alone is not enough. र जितेर मात्र पुग्दैन And they must also learn to possess their land. त्यसपछि तिनीहरूले त्यसको देश तिनीहरूको देशलाई कब्जा गर्न पनि सक्नुपर्छ Whatever we have lost in our life, हामीले हाम्रो जीवनमा जे जति कुराहरू गुमाएका छौँ yes, then what that we must conquer back. हामीले त्यसलाई फेरि कब्जा गरेर जित्नुपर्छ This is the whole issue can be called as a life that we live, overcoming everything. यो सबै कुराले हामीले चाहिँ सबै कुरामाथि विजय प्राप्त गरेको जीवनलाई दर्शाउँदछ Only such overcomers will be made ready for the rapture when Jesus comes secretly to take away the perpetual saints. जब यसो गुप्त रूपमा आफ्ना सिद्ध भएका सन्तानलाई लिनको लागि आउनुहुनेछ त्यति बेला यस्ता विजेताहरू मात्र उठाइ लगिनेछन् So in these days when God has given us more than sufficient time to stay back at home and spend time in reading, in studying, in meditating the word of God and praying in the Holy Ghost. यी दिनहरूमा परमेश्वरले आफ्नो आफ्नो घरमा बसेर प्रभुको उपस्थितिमा बसेर प्रार्थना गर्ने परमेश्वरको वचनहरू ध्यान गर्ने र पवित्र आत्मा प्रार्थना गर्ने पर्याप्त समय हामीले दिनुभएको छ We must ask the Lord to give us more and more revelations about how to live an overcoming life. एउटा कसरी विजयी जीवन जिउने भन्ने कुरामा अझै परमेश्वरले हामीले बढी प्रकाशहरू दिनुभएको होस् Yes, in the life of many children of God. परमेश्वरका धेरै मानिसहरूको जीवनमा Due to lack of knowledge of this truth, यस सत्यताको ज्ञानको कमीले गर्दाखेरि they are satisfied by doing a formal worship, तिनीहरू आफ्नो औपचारिक किसिमको आराधना गरेर सन्तुष्ट बनिरहेका छन् by getting their lives involved into many flooded activities in the church. They are highly satisfied. र तिनीहरूले आफ्नो मण्डलीका विभिन्न गतिविधिहरूमा मात्र आफ्नो जीवनलाई संलग्न गराएर तिनीहरू बढी सन्तुष्ट It भइरहेका is very छन् unfortunate यो एकदम दुर्भाग्यको कुरा छ that they never think about their personal life. तिनीहरूले कहिले पनि आफ्नो व्यक्तिगत जीवनको बारेमा सोचेनन् What indeed God wants from them and how should they live for God and what kind of fight they should fight and finish their course triumphantly. साँच्चीकै परमेश्वर तिनीहरूको जीवनमा के कुरा खोज्नुहुन्छ के कुरा चाहनुहुन्छ र उनीहरू कसरी जिएको उहाँ चाहनुहुन्छ र कस्तो प्रकारले लडाई गरेको उहाँ चाहनुहुन्छ Let's have faith in God and confidence in ourselves. परमेश्वरमाथि विश्वास र हामी आफैमाथि पनि हामी आत्मविश्वास राखौं Trust in the word of God where God has given many lively promises. परमेश्वरको वचनमा हामी भरोसा राखौं जहाँ परमेश्वरले हामीलाई धेरै जीवित आशाहरू जीवित प्रतिकार दिनुभएको छ And allow the power of God to always work in our lives. परमेश्वरको शक्तिलाई सधैँ हाम्रो जीवनमा काम गर्न हामी अनुमति दियौं The word of God is the source in our life while the Holy Spirit is the force in our life. परमेश्वरको वचन हाम्रो जीवनमा स्रोत हो भने पवित्र आत्माको शक्ति चाहिँ हाम्रो जीवनमा बल हो Our prayers that we make to God also must be based on the scriptures. हामीले परमेश्वरको उपस्थितिमा गर्ने प्रार्थना पनि हाम्रो धर्मशास्त्रमा आधारित हुनु पर्दछ And thereby we can claim God for all our needs. त्यसपछि हामीले हाम्रो सबै खाँचोको लागि परमेश्वरसँग यी कुराहरूको दाबी गर्न Very सक्दछौँ soon Jesus is going to come to take away the overcomers from the church. धेरै चाँडै मण्डलीबाट विजेताहरूलाई उठाइ लग्नको लागि प्रभु येशू आउँदै हुनुहुन्छ And we need to live an overcoming life to prepare our lives also for the rapture. र त्यस गुप्त आगमनको लागि आफ्नो जीवनलाई पनि तयार पार्नको लागि हामीले विजयी जीवन जिउन खाँचो छ We pray earnestly that God may continue to help you.
परमेश्वरले तपाईँलाई निरन्तर सहायता गर्नुभएको होस् भने हामी अझै पनि निरन्तर यत्नसित प्रार्थना and make गर्दैछौँ। you more than a conqueror. तपाईँहरूलाई परमेश्वरले विजेताहरूभन्दा पनि महान And बनाउनु prepare you भएको all होस् for the coming of the Lord. र तपाईँहरू सबैलाई प्रभुको आगमनको लागि तयार बनाउनु भएको होस्। As a second part of this overcoming life, यस विजयी जीवन जिउनुको दोस्रो भागमा we would like to share in the next message अर्को सन्देश पनि हामी तपाईँहरूलाई बाँड्न चाहन्छौँ। what are the rewards a child of God can have by living an overcoming life. एउटा विजयी जीवन जिएर परमेश्वरको एउटा नानीले के इनामहरू प्राप्त गर्न सक्दछ। So kindly wait for our next message. अर्को सन्देशको लागि पर्खिनुहोस्। God bless you.